छ तो छिटै मर्छ से दलाल ए भाते तो हाम्रो राष्ट्रमाथि हमला गर्न आउने नेपालमाथि हमला गर्नेहरुको विरुद्ध एक जना नेपाली रहेछौं भनी हामीहरु कहिले पनि झुक्ने छैनौं अब तिमीहरुको अन्त्यका दिन आए जब गिदडकी मौत आती है शहर के तरफ भाग्ता है भने जस्तो अब तिमीहरुको अन्त्यका दिन आए जब गिदडकी मौत आती है शहर के तरफ भाग्ता है भने जस्तो राज्य पतन हुन थाले भने त्यो नेपाल जस्तो दैवी राज्य मोष्टको राज्यतिर आउँछ म मोष्टको साथी आराधना गरेर मोदीलाई श्राप दिए भने भोलि त्यसको इन्डिया चाहिँ सुनामी आएर हुन्छ कि आदि आएर हुन्छ कि त्यहाँ हिउँ पहिरो आएर हुन्छ कि त्यहाँ चाहिँ कस्ता कस्ता तपाईँको चाहिँ विस्फोटहरू हुन सक्छन् त्यसैले मोदीलाई म भन्छु तेरो काल निकट आएको छ तँ छिटै मर्छ से दलाल ए भाते हमला गर्न आउने नेपालमाथि हमला गर्नेहरुको विरुद्ध एक जना नेपाली रहेछौं भनी हामीहरु कहिले पनि झुक्ने छैनौ र हामीहरुले जब यदि विद्रोह गर्यौं भने तपाईँको हेर्नुहोस् त सिखहरूलाई नेपालीहरूलाई नपत्याएर इन्दिरा गान्धीले सिखडाहरूलाई त्यहाँ चाहिँ आफ्नो बडीगार्ड राखेको उसैको बडीगार्डले उसको शरीरमा 50 गोली स्टेन गनबाट दाब्यो बेन्त सिंहले इन्दिरा गान्धीलाई मारेको थाहा छ सरदारहरू आफू माथिको अन्यायको विरुद्ध भारतीय शासकहरूको विरुद्ध जहिले पनि उभ्रिन्छन् हेर्नुहोस् मुसलमानहरू जहिले पनि उभ्रिन्छन् र तपाईँको मराठाहरू पनि उभ्रिन्छन् र उनीहरू आपसमा आफ्नो आफ्नो स्वार्थका लागि लड्छन् उनीहरूले कसैको रक्षा गर्दैनन् त्यहाँ इन्डियामा अहिले राष्ट्रपतिको रक्षा कसले गर्छ गोर्खालीले तपाईँको चाहिँ -50 डिग्री त माथि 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 तपाईँको चाहिँ काश्मीरको उत्तरमा गिलगिटतिर तपाईँको को छ त्यहाँ सेना भएर बसेको 5th राइफल 6th NGM जिआर तपाईँको 11th GR हुन्छ बङ्गलादेश यिनीहरूले लुटे त्यो कसरी लुटे त्यो सारा पैसा थियो केजिबीको गएर यिनीहरूले गोर्खा राइफललाई पठाएर बङ्गलादेशमा मुजिबको शासन ल्याएका हुन् र यो चाहिँ तपाईँको जहाँ पनि गोर्खा राइफललाई प्रयोग गर्ने गोर्खालीलाई प्रयोग गर्ने अनि अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई प्रयोग गर्ने अनि नेपालको आन्तरिक राजनीतिमा पनि तपाईँको आफ्नो दलाल ल्याएर राख्ने अनि मनोमानी गर्ने अनि हामी चाहिँ चुप लागेर बस्ने हामी अब बस्दैनौँ भारतका सम्पूर्ण राज्यमा सम्पूर्ण जातिका जनतालाई र भारतका विद्रोही नक्सलाइटहरूलाई म यहाँबाट लाल सलाम गर्छु नक्सलाइटहरूमा हेर्नुहोस् तपाईँको के भएको थियो कमरेड सी भेनु भन्ने भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको महासचिव हुनुहुन्थ्यो उहाँले त्यो पार्टी विघटन गर्नुभयो किन गर्नुभयो कमरेड भनेर मैले दिल्लीमा सोद्धाखेरि उहाँले भन्नुभयो भारत भन्ने त 640 स्वतन्त्र देशहरूलाई जबरजस्ती गाभेको एउटा साम्राज्यवादी शक्ति रहेछ यस्तो भारतको पक्षमा म बस्थिन म आफ्नो क्षेत्रको आफ्नो जातिको लागि काम गर्छु भनेर उनी दक्षिण भारत गइहाले कमरेड सी भेनु सिपिआइएमएलका जनरल सेक्रेटरी कमरेड सी भेनु तिमी आफ्नो देशमा आफ्नो तथाकथित सङ्घमा तिमीले दक्षिण भारतका जनताको मुक्तिका लागि काम गर हामी तिम्रा साथमा छौँ भारतमा जबरजस्ती गाभिएका अपरिवेशित तरिकाले गाभिएका साम्राज्यवादी लुटले गाभिएका तमाम स्वतन्त्र राज्यहरूका जनताको विद्रोहप्रति एकीबद्धता जनाउँछौँ र भारतीय विस्तारवादको जियान खन्नका लागि म यहाँ उद्घोष गर्छु जय गोरख तपाईँलाई भिडियो मन परेको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै आउने बेल आइकन पनि थिच्नुहोला दर्शकवृन्द लाइक र कमेन्ट गर्न नछुटाउनुहोला